नमस्कार, यो हो जनता टेलिभिजन। हामी कर्पोरेट टकमा छौँ। कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। हामी यो कर्पोरेट टकमा व्यापार व्यवसाय, देशको अर्थतन्त्र, निजी क्षेत्र लगायतका विषयमा कुरा गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी सार्वजनिक हुन लागिरहेको बजेट, निजी क्षेत्र, लगानीको वातावरण लगायत विषयमा कुराकानी गर्नेछौँ। यसैबीच हामीसँग आजको कार्यक्रममा यसै विषयमा कुरा गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाल उद्योग परिसङ्घका निवर्तमान अध्यक्ष एवं उहाँ देउराली जनता फार्मास्युटिकल्सका कार्यकारी निर्देशक पनि हुनुहुन्छ हरिभक्त शर्मा। उहाँलाई आजको कार्यक्रममा हामी स्वागत गरौँ। स्वागत छ। नमस्कार, धन्यवाद। पहिला एउटा तपाईँको यो जुन कम्पनी छ देउराली जनता, यसको सुरुवातको अवस्था र अहिलेसम्म आउँदाको गतिविधिलाई छोटो समीक्षा गरौँ न। मलाई लाग्छ हामीले जुन बेला नेपालमा औषधि उत्पादन गर्ने काम सुरु गऱ्यौँ त्यो अत्यन्त कठिन समय थियो। तत्कालीन समयमा पञ्चायती व्यवस्था हुँदै हामीले लाइसेन्स प्राप्त गरे हो, बनाउनलाई 2-3 वर्ष लाग्यो। त्यो पिरियडमा नेपालमा राजनीतिक व्यवस्था परिवर्तन भयो। 2045-46 सालको पहिलो चाहिँ हामीले भारतीय इकोनोमिक ब्लकेट पनि त्यो बेला हामीले हेऱ्यौँ। त्यसको दुःखका साथ बनेको हाम्रो कम्पनी हो। हामीले नेपालमा अन्तर्राष्ट्रिय प्रविधिलाई उत्पादनको क्षेत्रमा नेपालमा ल्याएर इम्प्लिमेन्टेसन गर्न सकिन्छ। अन्तर्राष्ट्रिय गुणस्तरको औषधि उत्पादन गर्न सम्भव छ। हामी राम्रो काम गर्न सक्छौँ भन्ने प्रमाणित गर्ने जुन चुनौती हामीले चाहिँ भोग्यौँ, मलाई लाग्छ त्यो हाम्रो लागि अत्यन्त एउटा चाहिँ सकारात्मक सुखद लर्निङ चाहिँ प्लेटफर्म थियो। हामीले त्यसबाट धेरै सिकेर नेपालमा गुणस्तरीय उत्पादन गऱ्यौँ र जनतालाई राम्रो गुणस्तरको औषधि उत्पादन घर घरमा पुर्याउने, हस्पिटलहरूको सँगै चाहिँ डिस्पेन्स गर्न सकिने बनाउन सक्यौँ। त्यसको लागि म अत्यन्त आभार छु हाम्रो चिकित्सकहरू र हाम्रा औषधि व्यवसाय मित्रहरूप्रति। र सँगसँगै मलाई के लाग्छ भने हामीले अलिकति सोच अलिक परिवर्तन गऱ्यौँ, सरकारी नीतिहरूमा परिवर्तन गऱ्यौँ भने नेपालको एउटा असल क्षेत्र हुनसक्छ। हाम्रो छिमेकी मुलुक बङ्गलादेशले औषधिको प्रवर्धन गरेर व्यापक धन कमाएको छ। भारत कुरै नगरौँ, भारत अहिले संसारको सबभन्दा बढी प्रडक्ट चाहिँ उत्पादन गर्ने देशमा पर्छ नम्बर अफ युनिट्सको हिसाबले। सबैभन्दा बढी ट्याब्लेट क्याप्सुल इन्जेक्सन चाहिँ भारतमा बन्छ नम्बरको हिसाबले। त्यस कारणले हामीले हाम्रै छरछिमेकबाट हेर्दा पनि यो क्षेत्र चाहिँ संसारका अरू मुलुकलाई औषधि उत्पादन गरेर बिक्री गर्न योग्य बनाउन सकिने चाहिँ हामी त्यो क्षेत्रमा छौँ। तपाईँहरू अहिले सन्तुष्ट हुनुहुन्छ? होइन, सन्तुष्ट त अब हामी उद्यमीहरू सन्तुष्ट हुनु हुँदैन। हामीले जे जति गर्न सक्यौँ नेपालको परिवेशको दाँजोमा हामी ठिकै छौँ। हामीले धेरै राम्रो गर्ने अवसरहरू चाहिँ गुमायौँ, किनकि बङ्गलादेश चाहिँ अहिले 80 जति मुलुकमा औषधि निर्यात गर्छ, भारत 120 जति मुलुकमा औषधि निर्यात गर्छ। हाम्रो चाहिँ निर्यात चाहिँ आकल झुक्कल एउटा दुइटा भएको, हामीले त्यस्तो एकदम सङ्गठित रूपमा ठुलो बजारमा निर्यात गर्न सकिरहेका छैनौँ। त्यस कारणले हामीले त्यो हिसाबले अन्तर्राष्ट्रिय बजारको हिसाबले हामीले चाहिँ अवसर गुमायौँ। र अर्को एउटा नकारात्मक पक्ष के भयो भने नेपालमा सहजै आयात गर्न पाइने नीतिहरू छन्। त्यसले गर्दाखेरि कुनै पनि कम्पनी एकदमै स्ट्रङ भएर नेपालबाट निस्केर अन्तर्राष्ट्रिय बजारमा गएर आफूलाई प्रमाणित गर्न नसक्ने खालको व्यावसायिक वातावरण छ। त्यो हामीले वातावरण नसुधार्दासम्म, सरकारले नीतिहरूलाई चाहिँ अलिकति तदारुकताका साथ परिवर्तन नगर्दासम्म हामीले मैले अघि सोचेको जस्तो चाहिँ विशाल सम्भावनाबाट फाइदा लिन चाहिँ त्यति सहज छैन। हालाकि हामी त्यसको तयारीमा छौँ। नेपाली उद्योगहरूले यो गर्नुपर्छ, किनकि हाम्रो पिँढीले नगर्ने हो भने फेरि हामी अर्को जेनेरेसनलाई यो जिम्मेवारी हस्तान्तरण मात्रै गर्न सक्छौँ। एउटा यो व्यावसायिक वातावरणको पाटोमा हामी फेरि पनि आउँछौँ। तपाईँलाई मैले सोध्न चाहेँ, यो 3 दशकभन्दा लामो अनुभव जुन तपाईँले बताउनु भयो, एउटा उद्यम व्यवसाय गर्नको लागि पुँजी ठुलो हुने रहेछ कि, व्यावसायिक त ठुलो हो कि, उद्यमशीलता ठुलो हो कि, अथवा यी सबै कुरा चाहिँ सबैको कम्बिनेसन हो। तर पुँजीले मात्रै चाहिँ हुँदैन, हामीले यो बिर्सिनु हुँदैन। उद्यमशीलतै चाहिन्छ, इनोभेसन गर्ने अलिकति शैली, ताकत, उत्साह पनि चाहिन्छ। एक हिसाबले रिस्क टेकिङ एबिलिटी भन्छौँ नि। उद्यमशीलता भनेको रिस्क बियर गर्ने क्षमता हो, हाई रिस्क हाई गेन भनेर अगाडि बढ्ने हो। अब एउटा त त्यो हो, दोस्रो चाहिँ के छ भने त्यस्तोलाई प्रवर्धन गर्ने नीतिहरू चाहिन्छ। जस्तो चिनमा, भारतमा, बङ्गलादेशमा जुन हिसाबले आफ्नो देशको उद्योग धन्दालाई प्रवर्धन गर्ने नीतिहरू छन्, त्योभन्दा राम्रो बनाउन सकिएन भने पनि हाम्रो नीति कम्तीमा तिनीहरूले गरेको जस्तो, ती देशहरूले लागू गरेको जतिको बनाउन सकियो भने नेपालमा उद्यमशीलताको प्रवर्धन हुन्छ।
हामी कहाँ तीनवटा चाहिँ एकदम महत्त्वपूर्ण समस्याहरू छन्। जस्तो हाम्रो विश्वविद्यालयहरूमा हुने पढाइहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरका छैनन् कतिपय क्षेत्रमा। यो यहाँले भन्नुभयो औद्योगिक क्षेत्रको समस्या, औद्योगिक क्षेत्रकै लागि भने हो। जस्तो अब इनोभेसनमा गर्छु, टप म्यानेजमेन्ट स्किल डेभलप गर्छु भनेर हामीले आफूलाई चाहिँ यदि तयारी गर्न चाहे एउटा युवाले चाहिँ चाह्यो भने उसले गएर विश्वविद्यालयमा सिक्ने ठाउँहरू इन्क्युबेसन सेन्टर्सहरू नै छैन कि, त्यस कारणले सिक्ने अवसरहरू युवा मान्छेलाई चाहिँ कम छन्, विदेशमै गएर सिक्नुपर्ने बाध्यता छ। दोस्रो हाम्रो इन्डस्ट्रियल इन्भाइरोमेन्ट जहाँ चाहिँ अलिकति नवप्रवर्धनलाई सहयोग गरिन्छ, इनोभेसनलाई प्रवर्धन गरिन्छ, त्यसलाई सरकारले सहयोग गर्छ, त्यस्तो खालको नीति चाहिँ अहिलेसम्म बनेको छैन, आजको दिनसम्म पनि त्यो छैन हामी कहाँ। त्यो बन्ला भनेर हामी आशावादी छौँ, त्यो पनि नभएको, पढ्ने र आफूलाई ट्रायल गर्ने पनि ठाउँ नभएको, र तेस्रो चाहिँ आवश्यक पैसा पनि प्राप्त गर्ने चाहिँ एकदम लिमिटेड स्रोतहरू छ। आफै जम्मा गरेर ल्याउनु पर्ने, भेन्चर क्यापिटलको विकासै नभएको, ब्याङ्कमा गयो भने पनि धेरैजसो कोलाट्रल बेस्ड फन्डिङ हुन्छ धेरैजसो। कुनै पनि युवाले आएर मलाई यत्तिकै पैसा चाहियो भनेर ब्याङ्कहरूले दिन सक्ने खालको हामी कहाँ नीति नै छैन, कोलाट्रल बेस्ड फन्डिङ गर्नुपर्ने हुन्छ। त्यस कारणले यी समग्र कठिनाइहरूलाई मैले हेर्दाखेरि हामी कहाँ उद्यमशीलताको विकास गर्नलाई हामी चाहिँ पछि परेको छौँ, मुलुकमा पर्छ। यो धितो नराखी पाउने ऋण पाउने अवस्था छँदै छैन। अब अहिले त अलि केही मान्छेहरूले प्राप्त गर्न सक्छन्, जुन बेला हामीले सुरु गऱ्यौँ त्यो बेला त जिरो थियो, जिरो त्योभन्दा त्यो उपाय नै थिएन, प्राप्तै गर्न सकिँदैन थियो। त्यस कारणले आफ्नै पैसा आफ्नै घै घरमा राखेर मात्रै कुनै पनि उद्योगले चाहिँ उद्योगी बन्न सक्ने अवस्था थियो। हालाकि त्यो बेला मलाई लाग्छ एउटा राम्रो भनौँ न औद्योगिक चाहिँ विकास निगम भनेर चाहिँ खोलिएको थियो, त्यो एनआइडिसी भनेर त्यो कर्पोरेसन खोलिएको थियो, जसले चाहिँ साना साना मझौला उद्योगहरूलाई चाहिँ लगानी गर्ने प्रयत्न गरेको थियो। तर त्यहाँसम्म पुग्न पनि गाह्रो, त्यहाँ गएर प्रोजेक्ट थ्रु गराउन पनि गाह्रो। त्यस कारणले हामी कहाँ गएको 50 वर्षमा हेऱ्यौँ भने सबभन्दा कम उद्योग धन्दा खुलेको पर क्यापिटाको हिसाबले, हाम्रो अर्थतन्त्रको साइज, देशको साइजको हिसाबले सबभन्दा कम उद्योग खुलेको, सबभन्दा कम नेपालीलाई रोजगारीका अवसर सिर्जना गरेको, सबभन्दा कम उत्पादन गरेको, सबभन्दा कम इनोभेसन गरेको अर्थतन्त्र पर्छ। जस्तो यति विविध कुरा गरिरहँदा अहिलेको वातावरण सुध्रिँदै गए भनेर भनिन्छ नि बाहिर, अब अहिलेको सरकारले सुधार्नुपर्छ भन्छु म। यो चाहिँ किनभने अलि जनताको लामो समयको अभ्यासपछि दुई तिहाईको मतसित आएको र जनतालाई म प्रस्पेरिटी डेलिभर गर्छु, सुशासन दिन्छु, सुशासन र समृद्धि त नारै लिएर आएको हो नि त यो सरकारले। त्यस कारणले यो सरकारको स्ट्रेटेजी र जनताले दिएको मतलाई चाहिँ यदि हेर्ने हो भने भएका अव्यवस्थाहरू र खराब नीतिहरूलाई सुधार गर्नुपर्ने यो सरकारकै जिम्मेवारी हो। हामीले आशा गर्नुपर्छ अहिलेको सरकारले यो गरोस्, गर्न बाँकी छ। धेरैजसो कानुनहरू पुराना छन् नेपालका, यो पञ्चायती व्यवस्था हुँदा कन्ट्रोल गर्ने तरिकाले बनेका कानुनहरू धेरै छन्, त्यसलाई सुधार गरेर असल बनाउन किन जरुरी छ भने चिनले एउटा फड्को मारिसकेको छ लगानीमा, उसले धेरै व्यापक उदारताका साथ आफ्नो नीतिहरूलाई चाहिँ एकदम लिबरल इकोनोमिक पोलिसीको रूपमा उसले लगानीलाई प्रवर्धन गरेको छ। त्यस्तै कपी अहिले भारतले गर्न चाहेको छ। अहिले झन् भर्खरै भारतमा मोदी सरकार जब अब स्थापित भयो दोस्रो चरणमा अब त्यसबाट त झन् बढी चाहिँ लगानी भारत जाने सम्भावना देखिन्छ, किनकि भारतले आफ्नो नीतिहरूलाई धेरै सुधारिसकेका छ र अरू फर्दर इम्प्रुभ गर्छु, लगानी बढाउँछु, भारतलाई एउटा चाहिँ संसारकै ग्लोबल प्रोडक्सन हब बनाउँछु भनेर अहिलेको मोदीज्यूले बारम्बार भनिरहनु भएको छ। उहाँको एउटा मेजर क्याम्पेन नै मेक इन इन्डिया क्याम्पेन छ, अर्थात् भारतमा लगानी बढाएर त्यहाँ उत्पादन बढाएर संसारका बजारमा भारतीय सामान, भारतमा उत्पादित सामान पठाउँछु भन्ने उहाँको जुन सपना छ, मलाई लाग्छ त्यो सपनाको कारणले उहाँले गर्ने नीतिगत सुधारको कारणले लगानी चाहिँ त्यतातिर जान्छ। हामीलाई अन्तर्राष्ट्रिय लगानी चाहिँ तपाईँले यति कुरा गरिरहँदाखेरि जस्तो भारतको अहिलेको सरकार जुन आइरहँदा नेपाललाई चाहिँ असर गर्छ कि गर्दैन? निश्चय नै यसले गर्छ, हाम्रो लगानीलाई चाहिँ चुनौती थपिन्छ, किनकि उता गएर लगानी गर्न सहज, ठुलो बजार र सरकारको सहयोग चाहिँ व्यापक। हरेक स्टेटमा मैले हेर्दाखेरि अहिले लगानी कसरी बढाउने भन्ने चिन्तन चाहिँ 80% छ, हाम्रो देशमा चाहिँ 99% लगानीको बारेमा सोच्दै नसोच्ने संयन्त्रहरू छन्, 1% पनि सोचेको म भेट्न गाह्रो मान्छु। अहिलेसम्म छैन,
धेरै कम 1% भने धेरै थोरै हो. भारतमा जानुभयो भने अहिले 80% सरकारी संयन्त्रहरू कसरी भारतमा लगानी बढाउने, कसरी भारतको प्रस्पेरिटी बढाउने भनेर सोच्छन्. त्यो उद्योग धन्दासँग असम्बन्धित ठाउँमा पनि यो चाहिँ सोचाइ राखेको हामी भेट्छौँ. चिनमा जानुभयो भने 90% छ. अब अलि विकसित मुलुकहरूमा गयो भने त 100% कसरी इकोनोमी बढाउने, त्यहाँ त मेयरहरूले समेत कुनै उद्योग धन्दालाई अप्ठ्यारो पऱ्यो भने आफै आएर कसरी इन्टरभेन गर्नु पऱ्यो, के सहयोग चाहियो, त्यहाँ चाहिँ सहयोगको कुरा हुन्छ. नेपालमा मेयरहरू चाहिँ उद्योगहरूमा जानुभयो भने उद्योगहरू डराउँछन्, के भन्न आउनुभयो, के माग्न आउनुभयो भन्ने खालको डर छ. कुन सहयोग प्राप्त गर्छु भनेर ऊ खुसी हुन पाउँदैन, उल्टो सहयोग लिन आउनुहुन्छ, सहयोग लिन आउनुहुन्छ उहाँहरू. किनकि हामी कहाँ भर्खरै सुरु भएको छ यो, त्यो पुग्नै पाएको छैन कि हाम्रो अर्थतन्त्र त्यो लेभलमै पुग्न पाएको छैन जुन लेभलले प्रवर्धन प्राप्त गरोस्. यो बुझाइमा पनि कमजोर हो कि बुझाइमा कमजोरी होइन, हाम्रो अर्थतन्त्रको साइज सानो भयो, देश गरिब भयो, गरिब भएको हुनाले स्रोत साधन छैन. हरेक ठाउँमा नेतृत्वलाई त्यही समस्या होला भन्छु म. मेयरले जितेर आइसकेपछि उहाँसँग लिमिटेड स्रोत साधन होला अनि जनताका अपेक्षाहरू धेरै छन्, त्यो पूर्तै गर्नलाई अरू कहीँबाट लिन सकिन्छ कि, कहीँ अरूलाई चाहिँ हामीले प्रवर्धन नगरिकन पनि केही सहयोग माग्न सकिन्छ कि भन्ने सोच हो. अब हामीले त्यसलाई परिवर्तन गरेर प्रवर्धन गर्ने, उद्योग धन्दाको लगानी बढाउने, त्यसलाई म्याच्योर्ड हुन दिएपछि त उसले फेरि त्यो ठाउँलाई, त्यो स्थानीय चाहिँ पालिकाहरू, गाउँपालिका होस् नगर होस्, त्यसलाई सहयोग गर्छ गर्छ. किनभने जहाँ जहाँ उद्योग विकास भएको छ संसारभरि, त्यहाँ चाहिँ लगानी प्रवर्धनसँगै आएको उद्योगले चाहिँ रोजगारीका अवसर सिर्जना गर्छ, टेक्नोलोजी डिप्लोइमेन्ट गर्छ, मान्छेको सोचमै परिवर्तन गराउँछ. एउटा यहाँले अगाडि पनि अलिकति विषय उठान गर्नुभयो, जस्तो नीतिगत सुधार चाहिँ यहाँ मुख्य पाटो भन्नुभएको छ, सरकारले कानुनहरू संशोधनको प्रक्रिया पनि अगाडि बढाएको भनिरहेको छ. यहाँले देख्नुभएको चाहिँ अब सुधार गर्नुपर्ने पक्षहरू, त्यस्ता कानुनहरू कस्ता कस्ता छन्? होइन, अब यो त हामीले धेरै छलफल गरेको छौँ नेपाल उद्योग परिसंघमा या नेपाल इन्भेस्टमेन्ट बोर्डमा. हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, उद्योग मन्त्रीज्यूलाई हामीले सुझाव दिइरहेका छौँ. औद्योगिक व्यवसायसँग सम्बन्धित थुप्रै कानुनहरू छन्, एउटा मात्रै कानुन होइन. औद्योगिक व्यवसाय ऐन नै संशोधनको प्रक्रियामा छ, नयाँ बन्ने प्रक्रियामा छ. भूमि सम्बन्धी अहिले भर्खर एउटा कानुन आएको छ, यी कानुनहरू चाहिँ हामीले अहिले अनुदार बनायौँ. अहिले पार्लियामेन्टमा गएका कानुनहरू पनि उदार छैन, अनुदार तरिकाले हामीले सोच्यौँ. हामीले के सोच्यौँ भने नेपालमा धेरै जसो बदमासी मात्रै हुन्छ, त्यस कारणले यसलाई कन्ट्रोल मात्रै गरिनुपर्छ भनेर सोच्यौँ. सबै चिज कन्ट्रोल मात्रै गरियो र प्रवर्धन गर्ने चिजहरू भएन भने अनि उद्योग धन्दा कसरी माथि जान्छ, त्यो माथि जाने त्यसले अवसरै प्राप्त गर्न सक्दैन. त्यस कारणले उद्योग धन्दा भनेको अलि लङ टर्म गरिएको खेती जस्तो हो, आँपको रुख रोपिया जस्तो, या अझ भनौँ भने त यो नरिवलकै रुख रोपिया जस्तो, वर्षौँ लाग्छ यसलाई. त्यसबाट अनि बल्ल फाइदा लिन सकिन्छ, फेरि फाइदा पनि वर्षौँ लिन पाइन्छ. त्यस कारणले हामीले त्यो कुरालाई चाहिँ एकदमै धेरै गम्भीरतापूर्वक सोचेर अब हामीले अहिले संसदमा प्रस्तुत गरिसकेका कानुनहरूलाई पनि लिबरल नै बनाउनुपर्छ, त्यसलाई धेरै अनुदार हामीले बनाउनु हुँदैन. किनकि हामी मात्रै अहिले इन्भेस्टमेन्ट डेस्टिनेसन होइन कि, हाम्रो छरछिमेकमै मैले अघि नै नाम लिएँ, चिन, भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, यी हाम्रा इमिडिएट छिमेकीहरू हुन्. यहाँको आशय प्रतिस्पर्धी बनाउनु पर्छ, प्रतिस्पर्धी नै बनाउनुपर्छ. र नेपालमा लगानी गर्न होइन, त्यहाँ कानुन राम्रो छ, त्यहाँ सहज छ भन्ने चाहिँ लगानीकर्तालाई भयो भने त लगानीकर्ता आउँछ नि. यो लगानीकै कुरा गर्दा चैतमा लगानी सम्मेलन पनि सम्पन्न भयो, यहाँ पनि त्यहाँ सहभागी हुँदाखेरि हामी साझेदारी गर्न तयार छौँ, तपाईँहरू लगानी गर्न आउनुहोस् भन्ने सम्मका कुरा यहाँले गर्नुभएको थियो भनेको छ होइन? त्यो समय र अहिलेसम्ममा आउँदाखेरि के देखिरहेछ अहिले? होइन, मलाई के लाग्छ भने तत्कालीन समयमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले नै हामी कानुनहरू संशोधन गर्छौँ, लिबरल बनाउँछौँ, हामी उद्योग धन्दालाई प्रवर्धन गर्ने, लगानीलाई प्रवर्धन गर्ने कानुनहरू बनाउँछौँ भनेर उहाँले आश्वस्त पार्न प्रयत्न गर्नुभएको थियो. त्यस कारणले हामी अझै पनि आशावादी छौँ. हालाकि संसदमा दर्ता भएका कानुनहरू हेर्ने हो भने फेरि यति धेरै भनौँ न एक हिसाबले अन्तर्राष्ट्रिय जगतमै एक्सपोजर प्राप्त गरेको नेपाललाई चाहिँ म अलि समृद्धशाली मुलुक बनाउँछु, लगानी योग्य बनाउँछु भनेर एउटा कम्मर कसेको प्रधानमन्त्री र अर्थतन्त्रसँग धेरै नजिकबाट बुझेको, अर्थशास्त्रीको रूपमा हामीले धेरै सम्मान गरेको अर्थमन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूको यो कम्बिनेसन हुँदा पनि यदि हामीले यो नीतिहरूलाई अलि लिबरल बनाएनौँ, प्रोत्साहनमुखी बनाएनौँ भने त भोलि झन् कठिन दिनहरू आउँछ. त्यस कारणले मलाई विश्वास छ सम्माननीय प्रधानमन्त्रीले, उद्योग मन्त्रीले, अर्थमन्त्रीहरूले यसलाई गम्भीरतापूर्वक हेर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ. एकदर प्रणालीको कुरो पनि आएको थियो, अहिले त
अब लागू भएको छ एकदम स्वागतयोग्य कुरा हो यसलाई अझ सुधार गर्दै लानुपर्छ पहिलोचोटि नेपालले अभ्यास गरे हालाकि यो बाहिरतिर धेरै पुरानो कन्सेप्ट हो होइन अब हामी त 15-20 वर्षदेखि यो चाहिन्छ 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 भनेर बोलिरहेको संस्थाको म एउटा प्रतिनिधिको हिसाबले यो आयो एकदम स्वागतयोग्य छ यसलाई सुधार्नुपर्छ यसमा भएका कमीहरूलाई हामीले सुधार्ने हो तर यसलाई चाहिँ हामीले सुधार गर्दै राम्रोसँग यसलाई अभ्यस्त हुने गरी लगानीकर्ताहरूले चाहिँ असल महसुस गर्न मिल्ने गरी चाहिँ यसलाई सुधार गरेर लागू गर्नुपर्छ यो अत्यन्त सकारात्मक कुरा हो एउटा यहाँको सिएनआईको अध्यक्ष कार्यकाललाई अलिकति समीक्षा गरौँ यहाँले के गर्न सकेँ र के गर्न बाँकी छ जस्तो भयो मलाई के लाग्छ भने मैले 3 प्राथमिकताहरू चाहिँ मैले गर्न चाहेको थिएँ एउटा नेपालको पूर्वाधारको विकासमा हामीले नेपाल उद्योग परिसङ्घको तर्फबाट एउटा अवेरनेस बढाउन चाहेको थियौँ त्यो हामीले गऱ्यौँ पूर्वाधार सम्मेलनहरू नै गऱ्यौँ 2 सम्मेलन गऱ्यौँ अन्तर्राष्ट्रिय स्तरका अर्को 3 सम्मेलन यो वर्ष हुँदैछ र किन नेपालमा असल पूर्वाधारको विकास हुनुपर्छ किन नेपालको अर्थतन्त्रलाई पूर्वाधार बनाउन सकिएन भने अगाडि लान सकिँदैन भनेर जुन कुराहरू हामीले बजारमा ल्यायौँ त्यसलाई सबैजसो राजनीतिक दलहरूले सबै नेताहरूले सबै ब्युरोक्रेसीमा पनि धेरैजसो मान्छेले आत्मसात गर्नुभएको छ त्यो एउटा सुखद पक्ष भयो दोस्रो हामीले प्रायोरिटीका साथ भनेको कानुनी सुधारको कुराहरू थियो नेपालको कानुन चाहिँ लगानी योग्य बनाउनु पर्यो र लगानीकर्तालाई प्रोत्साहन गर्ने खालको हुनु पर्यो भन्ने हाम्रो चाहना थियो त्यसमा हामीले धेरै व्यापक प्रयास गऱ्यौँ मेरै कार्यकालमा नयाँ संविधान बनेर चाहिँ त्यसको इम्प्लिमेन्टेसनको चरणमा आयो त्यही कार्यकालमा चुनावहरू भयो त्यस कारणले हामी एकदमै टर्बुलेन्ट पिरियडमा मैले नेपाल उद्योग परिसङ्घको अध्यक्षको हैसियतले काम गरेँ त्यो एकदमै टर्बुलेन्ट पिरियड भएको भारत र नेपालको बिचमा धेरै असमझदारी डेभलप भएको पिरियड थियो नेपालको उद्योग धन्दा एक हिसाबले एकदमै खराब परिस्थितिमा पुगिसकेको थियो कमसेकम त्यसबाट उद्योग धन्दा बाहिर निस्क्यो रास्ता पनि बाहिर निस्केको छ त्यो कठिन परिस्थितिमा मैले काम गरेको हुनाले सोचेको जति सबै नयाँ कुराहरूमा हामीले हात हाल्न पाइएन तर यो कानुनी सुधारको लागि जुन अवेरनेस चाहिएको थियो जुन एउटा अन्डरस्ट्यान्डिङ डेभलप गर्नुपर्ने थियो एकदम टप पोलिटिकल लिडरसिपकै यसमा कमिटमेन्ट चाहिन्छ सामान्य प्रधानमन्त्रीज्यूको अरू दलका अध्यक्षहरूको अरू दलका सांसदज्यूहरूको सबैको यसमा कमिटमेन्ट चाहिन्छ त्यो हदसम्म अवेरनेस बढाउनलाई नेपाल उद्योग परिसङ्घको हाम्रो नेतृत्वले धेरै प्रयत्न गर्यो त्यो सकारात्मक छ सबै कानुनहरू सुध्रिएर आएका छैनन् धेरै बाँकी छन् अहिले भर्खर आएको कानुनहरू पढ्दाखेरि मलाई के लाग्छ भने हामीले दिएका सुझावहरू चाहिँ अलि राम्रो ढङ्गले त्यसमा अझै परेका छैनन् त्यो अझै अनुदार भएर आएको छ भूमि सम्बन्धी कानुन ल्याइएको छ त्यसमा उद्योग धन्दाले आफै किनेको जमिन पनि यदि त्यो हदबन्दीभन्दा बढी छ र उसले बिजनेस चलाउन सकेन भने त्यो चाहिँ हामी राष्ट्रियकरण गर्छौँ भनिएको थियो संसारमा कहीँ नभएको विकास हो त्यो सरकारले दिएको जमिन भयो त्यो सरकारकै हो कुनै निजी कम्पनीले आफै किनेर बजारमा गएर किनेर सरकारलाई राजस्व तिरेर यदि त्यो जमिन लिएको छ भने त्यसको राष्ट्रियकरण गरिन्छ त्यसले राम्रो सन्देश दिँदैन त्यो चाहिँ के लगानीकर्तालाई त्यसले दुरुत्साहित गर्छ एउटा यो देश सङ्घीयतामा गएको बेला अहिले छ जुन यति बेला चाहिँ निजी क्षेत्रको भूमिका कस्तो हुनु पर्ला होइन हाम्रो त हामीले चाहिँ बारम्बार के भनेको छौँ भने यो देशको अर्थतन्त्र मजबुत नभएसम्म उत्पादनशील क्षेत्रमा लगानी नबढाएसम्म अहिलेको बदलिँदो परिवेशमा हामीले यसलाई 4th औद्योगिक क्रान्ति भनिरहेका छौँ संसारले त्यही भनेको छ 4th इन्डस्ट्रियल रिभोल्युसन त्यो भनेको के भने लेटेस्ट टेक्नोलोजी इन्टरनेट र आइटी बेस्ड त्यसमा पनि आर्टिफिसियल इन्टेलिजेन्स बेस्ड अहिलेको त्यो प्रविधिसँग काम गर्न सक्ने खालको उद्योग धन्दा स्थापना नगरेसम्म नेपाल जस्तो मुलुकले चाहिँ माथि गएर दिगो विकास चाहिँ प्राप्त गर्न सक्दैन त्यस कारणले दिगो आर्थिक विकासको लागि लगानी मात्रै होइन लगानीसँग प्रविधि र एक्सेस टु इन्टरनेसनल मार्केट यो 2-3 कुरा चाहिन्छ र लगानीसँग सम्बन्धित कुरा भन्ने हो भने एउटा त लगानी पुँजीको लगानी चाहियो अर्को प्रविधिको लगानी चाहियो र तेस्रो चाहिँ हामीलाई मार्केट एक्सेस चाहियो म्यानेजमेन्ट स्किल चाहियो अब 4th इन्डस्ट्रियल रिभोल्युसन भनिरहँदा 3rd इन्डस्ट्रियल रिभोल्युसनबाट 1% पनि फाइदा लिन नसकेको हाम्रो अर्थतन्त्र फाइदै लिन सकेन नेपालले संसारका विभिन्न मुलुकबाट आयात गरेर खायो तर आफै उत्पादन गर्न सकेन हाम्रो अर्थतन्त्र चाहिँ त्यो 3rd औद्योगिक क्रान्तिबाट पुरै पछि परेको मुलुक हो त्यस कारणले एकैचोटि हामी 4th जम्प गर्नुपर्ने आवश्यकता छ त्यसको मनन गरेर त्यो खालको नीति निर्माण गरेर
देशलाई चाहिँ नेक्स्ट लेभलको एन्टरप्रेन्योरियल डेभलपमेन्टमा लैजानु पर्ने चाहिँ आवश्यकता छ। त्यसको लागि धेरै गम्भीर सरकारी र हामी निजी क्षेत्रको सहकार्य चाहिन्छ। त्यस कारणले यो सङ्घीयता चाहिँ एउटा असल अभ्यास हुनुपर्छ मेरो विचारमा, किनकि नगरपालिकाहरू या गाउँपालिकाहरू बनेका छन्, ती पालिकाहरूमा लगानी बढाउने अवसर आएको छ, उनीहरूले निर्णय गर्न सक्ने गरी संविधानमा व्यवस्था गरिएको छ। तर निर्णय प्रक्रियालाई चाहिँ चुस्त बनाएर लगानीकर्तालाई सपोर्ट गर्ने गरी चाहिँ त्यहाँ पनि विधि बनिसकेका छैन, त्यहाँ इन्स्टिट्युसन बिल्ड भइसकेका छैन। त्यस कारणले हामी एकदमै प्रारम्भिक चरणमा छौँ। यसले चाहिँ प्रकारान्तमा यदि लिडरसिपले बुझ्यो यो कुरा भने यो चाहिँ हाम्रो लागि एउटा अवसर हो। अब हामी यो सङ्घीय सरकारको बजेट सार्वजनिक हुने दिन नजिक पुगिसक्यो, आउनै लागिसक्यो, आउनु लागेको छ। प्रदेश सरकारहरूले र स्थानीय सरकारहरूले ल्याउँदैछन्। अब बजेटका कुरा गरौँ न, जस्तो सङ्घीय सरकारको बजेट कसरी आउनुपर्छ, यहाँहरूले पनि सुझाव दिनुभएको होला। हामीले त धेरै लामो भनौँ न सबै व्यावसायिक सङ्गठनहरू एकै ठाउँमा बसेर मिलेर हामीले सुझाव दिएको छौँ। त्यो सुझावलाई अलिक गम्भीरतापूर्वक अर्थ मन्त्रालयले मनन गरिदिँदा धेरै राम्रा कुराहरू आउन सक्छन्। समग्रमा मलाई लाग्छ तपाईँको यो कार्यक्रम मार्फत म नेपाल सरकारलाई, नेपाली जनतालाई पनि अनुरोध के गर्न चाहन्छु भने, हामीले अहिलेको बजेट चाहिँ अलिकति दीर्घकालीन प्रभाव पार्ने किसिमको लिएर आउँ। तर त्यो भनेको चाहिँ हामीले धान्नै नसक्ने गरी त्यो पपुलिस्ट कुराहरू राखेर बजेट छरेर हाम्रा भइरहेका 20 वर्षदेखिका प्रोजेक्ट्सहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नलाई बजेट नपुग्ने गरी चाहिँ त्यहाँ एलोकेसन गरेर गर्नुभन्दा सेलेक्टिभ प्रायोरिटिजहरूलाई चाहिँ तुरुन्तै लागू गर्न सकिने गरी, त्यसको डिभिडेन्ड प्राप्त हुने गर्न सकिने गरी चाहिँ बजेट एलोकेट हुनुपर्छ भन्ने हाम्रो सुझाव छ। गएको 15-20 वर्षको यदि हामीले चाहिँ यो डेटा हेऱ्यौँ, यसलाई अध्ययन गऱ्यौँ भने हाम्रो कुनै वर्ष पनि हामीले सोचेको जस्तो विकास बजेट खर्च भएको छैन। खर्च भएको भयो भने त्यो क्वालिटेटिभ छैन, त्यसबाट चाहिँ जनताले सरकारले नै सकेन, होइन, त्यसबाट जनताले फाइदा लिनै पाएको छैन। एउटा प्रोजेक्ट बन्नलाई एक वर्षमा बनिसक्ने हो भने त्यसबाट जति फाइदा लिन सकिन्थ्यो त्यो 10 वर्षमा भन्दा त्यसबाट बेफाइदा बढी हुन्छ, किनकि त्यो प्रोजेक्ट पनि राम्रो बन्दैन, त्यसको कस्ट पनि 2-4-5 गुणा महँगो भएर आउँछ। अर्थात् 1 लाख रुपियाँमा बन्ने कुनै परियोजना 10 लाख रुपियाँ खर्च गर्नुपर्ने अहिलेको बाध्यता छ। त्यस कारणले हामीले चाहिँ 1 लाख ट्याक्स तिरेर प्राप्त गर्ने सुविधा 10 लाख तिर्नु परिरहेको छ। हाम्रो जस्तो गरिब मुलुकमा त्यो हिसाबले गरिब जनताले तिरेको ट्याक्सको सदुपयोग हुन नसक्दा निस्किने व्यापक नकारात्मक प्रभावहरू हाम्रो अर्थतन्त्रमा छन्। अर्थमन्त्रीज्यूलाई यो पुरै ज्ञान छ, त्यस कारणले उहाँले यसलाई करेक्टिभ मेजर्सहरूमा लानै पर्छ। सामान्य प्रधानमन्त्रीज्यूले पनि बारम्बार त्यही कुरा दोहोऱ्याउनु भएको छ, त्यस कारणले उहाँले त्यो आफ्नो प्रतिबद्धतालाई रिफ्लेक्ट गर्ने एउटा ठुलो अवसर हो मलाई लाग्छ। अर्थमन्त्रीज्यूले त्यो एउटा अलिकति इनिसिएटिभ लिनुहुन्छ होला, त्यो भनेको अलिकति साहस चाहिन्छ, त्यसमा व्यापक विरोध हुनसक्छ, किनकि हामी कहाँ त हरेक मान्छेलाई चाहिँ उसको आवश्यकता अनुसारको प्रोजेक्टमा एलोकेसन चाहिएको छ, हरेक नेतृत्वमा बस्ने मान्छेलाई चाहिएको छ, ऊ त्यो बजेटमा राखिनुपर्ने छ, रातो किताबमा त्यो राख्नै पर्ने बाध्यता छ। त्यस कारणले कतिपय रातो किताबमा राखिएका कुराहरू लागु नै हुँदैनन्, लागु नै गर्न नसक्ने कुराहरूलाई चाहिँ अब लेख्न बन्द गरौँ, त्यस कारणले यथार्थपरक बजेट आओस् भन्ने हामी अपेक्षा गर्दछौँ। दोस्रो, औद्योगिक क्षेत्रको विस्तारको लागि हामीले चाहिँ औद्योगिक इन्फ्रास्ट्रक्चर्सहरू बनाउने गरी यो आर्थिक वर्षमा सुरु हुन सकोस् भन्ने मेरो अपेक्षा छ। 75-76 चाहिँ हामीले गर्न सकेनौँ, कुनै पनि नयाँ औद्योगिक क्षेत्र बन्न सकेन यो एक वर्षमा। नयाँ क्षेत्रको चाहिँ वास्तवमै नयाँ औद्योगिक क्षेत्रमा काम गरेर हामीले त्यहाँ गएर उद्योग स्थापना गर्न सकिने गरी अर्को वर्ष 76-77 चाहिँ हामीले कम्तीमा पनि 77 सालको असारसम्ममा नयाँ उद्योगहरूलाई स्थापना गर्न मिल्ने गरी हामीले चाहिँ बजेट पनि एलोकेसन गर्ने, त्यसलाई द्रुत पेसमा चाहिँ निर्माण गर्ने हामीले प्रयत्न गर्नुपर्छ। अर्थमन्त्रीले त्यसमा साहस गर्नुहुन्छ भन्ने मेरो चाहिँ अपेक्षा छ। हामीले यो सुझाव दिएको छ, घोषणा भएर मात्रै भएन, त्यो कार्यान्वयनमा लानुपर्छ। र तेस्रो चाहिँ मैले देखेको अहिले हामीले नगरी नहुने चाहिँ के हो भने, हाम्रो अर्थतन्त्रमा इम्प्लोइमेन्ट जेनेरेसन एकदम कमजोर छ, उद्योग धन्दा पनि कमजोर भए त्यसले पनि इम्प्लोइमेन्ट जेनेरेट गर्न सकिरहेको छैन। अब कर्पोरेट सेक्टरले सबभन्दा बढी गर्ने हो, कर्पोरेट सेक्टरै कमजोर भयो। गभर्मेन्ट सेक्टरको पनि हामीले हेऱ्यौँ भने धेरै छँदै छैन, किन गभर्मेन्टभित्र चाहिँ धेरै नयाँ रोजगारीका अवसरहरू सिर्जना हुँदैनन्, 10-20 हजार होलान् भयो भने।
अब रह्यो अब कहाँ गएर चाहिँ कसरी रोजगारीका स्वरोजगारी गर्ने अवसरहरू चाहिँ फेरि लिमिटेड खुम्चिएका छन् किनकि व्यावसायिक वातावरण चाहिँ अलिक कठिन हुँदै गएको छ हरेक ठाउँमा अहिले नयाँ सरकारहरू बने स्थानीय सरकार बने नि त अब स्थानीय सरकार पनि त्यो जसले लगानी गरेर उद्योग धन्दा चलाइरहेको छ उसँग अलिकति बढी ट्याक्स कलेक्ट गर्न चाहिँ उद्धत छ किनकि उसको बाध्यता होला प्रदेश सरकार पनि कहीँ न कहीँ मका चाहिँ व्यावसायिक क्षेत्रबाट चाहिँ पैसा आओस् भन्ने चाहन्छ अर्थात् ट्याक्स कलेक्सनमा उसलाई इन्ट्रेस्ट छ अब केन्द्रीय सरकारको त कुरै भएन सङ्घीय सरकारले त सङ्घीय कानुनअनुसार सबै ट्याक्स कलेक्ट नै गर्ने हो त्यस कारणले नेपालको ट्याक्स बर्डेन चाहिँ हाम्रो कुल गृहस्थ उत्पादनको 30% हाराहारीमा छ जुन अत्यन्त धेरै हो त्यस कारणले अहिलेको अर्थमन्त्रीज्यूले यसलाई एकचोटि पुनर्विचार गर्नुपर्ने म देख्छु उहाँले चाहिँ जति हामीलाई बजेटको आवश्यकता छ जति हामी इम्प्लिमेन्टेसन गर्न सक्छौँ जति विकास निर्माण गर्न सक्छौँ त्यति नै ट्याक्स कलेक्ट गर्ने अरू चाहिँ साधारण खर्चहरूलाई सकेसम्म चाहिँ क्रप गर्ने त्यसलाई सकेसम्म घटाउने फजुल खर्चलाई कम गर्ने हामीले प्रयत्न गर्नुपर्ने वर्ष हो जस्तो मलाई किन लाग्छ भने हाम्रो ट्रेड ग्याप पनि त्यस्तै तरिकाले खराब भएको छ गएको वर्षमा पनि हामीले धेरै दाजुभाइ दिदीबहिनीहरूलाई असल क्वालिटीको रोजगारीका अवसरहरू सिर्जना गर्न सकेको छैनौँ अहिलेको तथ्याङ्क त मसँग छैन योभन्दा अगाडिको आर्थिक वर्षमा हामीले 20,000 कम रोजगारीका अवसरहरू सिर्जना गऱ्यौँ त्यो चाहिँ सङ्गठित क्षेत्रमा रोजगारीको अवसरको सिर्जना भने उद्यमशीलता विकासबाटै हो उद्यमशीलताकै आधारमा म्यानुफ्याक्चरिङ सेक्टरले नै सबभन्दा बढी रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छ अब हामीले देखेको अर्को तिनवटा चाहिँ क्षेत्र छ अपार्ट फ्रम म्यानुफ्याक्चरिङ एउटा टुरिज्मको क्षेत्र हो टुरिज्मको हामीले व्यापक विस्तार गर्न सकिने गरी हामीले एयरपोर्टहरू बनाएका छैनौँ त्यस कारणले अहिलेका एयरपोर्टहरू जुन बनिरहेका छन् त्यसलाई सरकारले तदारुकताका साथ यो 76-77 सालमा आर्थिक वर्ष 76-77 कम्प्लिट नै गर्ने भैरवालाई कम्प्लिट गर्ने पोखरालाई पनि कम्प्लिट गर्ने त्यहाँ अन्तर्राष्ट्रिय हवाई रुटहरू सञ्चालन गर्ने त्यसलाई इफेक्टिभ तरिकाले म्यानेज गर्ने ग्लोबल स्केलमा मार्केटिङ गर्ने एकातिर गर्नु जरुरी छ भने अर्कोतर्फ टुरिज्मको प्रडक्ट्सहरू चाहिँ हामीले रिडिजाइन गर्नुपर्नेछ टुरिस्ट त आयो ब्याकप्याकरहरू हामी कहाँ धेरै आए भन्ने व्यापक गुनासो छ त्यो भनेको एकदमै थोरै पैसामा $10-15 बढी दैनिक खर्च नगरिकन जीवनयापन गर्ने क्याटेगोरीका मान्छे हामी कहाँ धेरै आए कतिपय त आगो पानी नै बोकेर अब होइन त्यो बरु तिनले खर्च गर्छन् कि गर्दैनन् त्यो सरकारले अध्ययन गर्ला विदेशीहरू जो थर्ड कन्ट्रीका मान्छेहरू आउँछन् तिनीहरू पनि त्यो ब्याकप्याकरहरू सबै आफ्नो पछाडि चाहिँ झुन्ड्याएको ब्यागमा राखेर आएर $10-15 आफ्नो जीवनयापन गर्ने हरेक दिन त्यति खर्च गर्ने खालका आए त्यसले चाहिँ नेपालको टुरिज्मबाट फाइदा लिन साह्रै गाह्रो छ त्यस कारणले हामीले हाई क्वालिटी टुरिज्मको प्रडक्ट डेभलप गर्नुपर्नेछ त्यसमा सरकारको ध्यान चाहिन्छ र निजी क्षेत्रले पनि हामीले मिलेर त्यसमा काम गर्नुपर्नेछ अर्को सम्भावित क्षेत्र कृषि क्षेत्र हो र जडीबुटीको क्षेत्र हो हामीले जानेर नजानेर के भयो भने जडीबुटीलाई हामीले जङ्गलको प्रडक्ट भनेर राखेका छौँ यो चाहिँ वन जङ्गलको उत्पादनमा पर्छ जबकि जडीबुटी भने कृषि उत्पादनै हो त्यस कारणले यसलाई कमर्सियलाइज गरेर कमर्सियल तरिकाले उत्पादन गरेको जडीबुटी कृषि प्रडक्ट सरह एग्रिकल्चरल प्रडक्ट सरह त्यसलाई चाहिँ व्यवसायमा कन्भर्ट गर्ने अवसरहरू सिर्जना गर्नुपर्छ अनि मात्रै हामीले यो बहुमूल्य जडीबुटीहरू उत्पादन गरेर त्यसलाई अलिकति ब्याक इन प्रोसेसिङ गरेर हामी एक्सपोर्ट गर्न सकियोस् अहिले त हामीले उत्पादन गर्न पनि गाह्रो उत्पादन गरिहाल्यौँ भने पनि जस्ताको तस्तै एक्सपोर्ट गर्छौँ त्यो भनेको भ्यालु एडिसन र त्यसको भ्यालु क्रिएसन गर्नै पाइएन अर्थतन्त्रको लागि पैसा ल्याउनै पाइएन पैसा आउँदै आउँदैन अब पैसा जति अरूले कमाउँछन् हामी उत्पादन गर्छौँ सस्तो मूल्यमा चाहिँ उनीहरूले लिएर जान्छन् त्यस कारणले यो एउटा क्षेत्रलाई पनि सरकारले सोच्यो भने त्यसमा पनि अलिकति हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छौँ अर्को विकास निर्माणको काममा इम्प्लोइमेन्ट जेनेरेट गर्ने हो अब विकास निर्माण त यति सुस्त छ कि हाम्रो उल्टै चाहिँ इकोनोमीको धेरै पाटो चाहिँ त्यो विकास निर्माण खराब भएको हुनाले त्यहाँ खर्च भइरहेछ क्या उदाहरणको लागि म काठमाडौँदेखि नौ विशेषसम्म गाडी चढेर गएँ भने 2 घन्टाभन्दा बढी लाग्न बेर लाग्दैन पुग्न कठिन हुन्छ अब 15-20 मिनटमा पुग्नुपर्ने डिस्टेन्स होस् अलि विकसित देशको भयो भने अर्थात् म यदि बाटोमै 2 घन्टा बसेँ आधा घन्टा मात्रै हिँड्नुपर्ने बाटोमा भने मेरो 1.5 घन्टा त खेर गयो नि त्यस कारणले हाम्रो श्रम खेर गइरहेछ हामी यो त एउटा एक्जाम्पल मात्र यस्तो नेपालभरि यस्तै समस्याहरू छ त्यसमा कस्ट पनि हाई हुँदै जान्छ त्यस कारणले सरकारले यस्ता खालका बटलनेक्सहरू इकोनोमीलाई चाहिँ महँगो बनाउने बटलनेक्सहरू सुधार गर्दै लानुपर्छ सरकारले लगानी गरेका प्रोजेक्ट्सहरूको क्वालिटी इम्प्रुभ गर्ने र त्यसलाई चाहिँ समयमा सकाउने गरी
नीतिगत सुधार गर्न चाहिँ अत्यन्त ढिलो भएको छ। यो चाहिँ हामीले तदारुकताका साथ गर्नुपर्छ। तपाईँहरूले यो सरकारलाई दिनुभएको सुझाव, जुन बजेट सम्बन्धी यी सुझावहरू दिनुभयो होला, कस्तो आश्वासन पाउनु भएको छ? होइन, सदैव हेर्नुहोस्, एउटा कुरा के छ भने त्यहाँ बसेर अर्थ मन्त्रालयभित्र हामीले सुझाव दिँदा हामी हेर्छौँ, तपाईँहरूको सुझावलाई इम्प्लिमेन्टेसन गर्छौँ भनिन्छ नै। अहिले पनि अर्थमन्त्रीले त्यही भन्नुभएको छ, हामी आशावादी पनि छौँ, अब आशा छोड्नु पनि हुँदैन। र फेरि हामी निजी क्षेत्रको चाहिँ एउटा अर्को सबैभन्दा ठुलो कम्प्लेक्स चाहिँ प्रब्लम के हो भने हामीले हरेक सरकारलाई चाहिँ असल नियतकै साथ हामीले सुझाव दिनुपर्छ, र हामी सरकारले त्यो इम्प्लिमेन्टेसन गरोस् भन्ने अवधारणाका साथै सुझाव दिन्छौँ। त्यस कारणले सरकारले त्यसलाई अलिकति मनन गरेर निजी क्षेत्रको विचारलाई, निजी क्षेत्रका सुझावलाई इम्प्लिमेन्टेसनको चरणमा लैजान किन जरुरी छ भने हामीले विगतमा त्यो नगरेको भएर नेपालको अर्थतन्त्र यति खराब भइगयो कि हामी वास्तवमा आज नेपालभन्दा खराब अर्थतन्त्र भएको मुलुक खोज्न चाहिँ अब गाह्रो हुने भइसक्यो, माइक्रोस्कोप लाउनुपर्ने जस्तो भइसक्यो। तपाईँले भेट्नुहुन्न, मैले तपाईँलाई नाम सोधेँ भने तपाईँलाई भन्न गाह्रो होला कुन देश चाहिँ नेपालभन्दा खराब छ, भेट्नै गाह्रो हुने भइसक्यो। हामी एक दुई यहाँ भन्न त भनिन्छ नि, अब आर्थिक वृद्धि दर 7% भेट्न लागिसक्यो, अब चाहिँ राम्रो हुँदैछ त भन्ने भनिँदै आइएको होइन, हामीले भने अरू त्योभन्दा माथि गइसक्यो नि त, हामी त पछि परिसक्यौँ। म एउटा सानो उदाहरण दिन चाहन्छु, हामी सम्माननीय प्रधानमन्त्रीज्यूसँग भियतनाम गयौँ, कम्बोडिया गयौँ। कम्बोडिया नेपालभन्दा सानो र नेपालभन्दा अझ विभत्स तरिकाले चाहिँ एउटा वारमा धेरै मान्छेको चाहिँ ज्यान गुमाएर धेरै तहस नहस भएको मुलुकमध्ये पर्छ। त्यो मुलुकमा सन् 2018 हामीले 62 लाख टुरिस्टलाई चाहिँ स्वागत गऱ्यौँ भनेर त्यहाँको प्रधानमन्त्रीज्यूले हाम्रो प्रधानमन्त्रीज्यू भएको प्रोग्राममा व्याख्या गर्नुभयो। हामी गएको 10 वर्षमा जुन हामीले चाहिँ ग्रोथ अचिभ गऱ्यौँ त्यो साउथ इस्ट एसियाको सबभन्दा बेस्ट ग्रोइङ इकोनोमी हो भनेर कम्बोडियन प्रधानमन्त्रीले हामीलाई राख्नुभयो। र उहाँले के भन्नुभयो भने ल तपाईँहरू नेपालीहरू आउनु भएको छ, कम्बोडियामा आएर लगानी गर्नुहोस्, हामी तपाईँलाई सारा सुविधा दिन्छौँ, तपाईँले चाहिँ यावत चाहिँ यत्रो ठुलो मार्केटमा एक्सेस प्राप्त गर्नुहुन्छ र यस्तो राम्रो चाहिँ हाम्रो नीतिहरू बनेको छ भनेर उहाँले हामीलाई नीति दिनुभयो। मैले नेपाल सरकारको पदाधिकारीलाई विनम्रतापूर्वक त्यहीँ पनि अनुरोध गरेको थिएँ, आज पनि गर्न चाहन्छु, कम्बोडियाले बनाएको भन्दा खराब नीति चाहिँ नबनाऊ। त्यो पनि हामीभन्दा सानो, हामीभन्दा दुःख पाएको मुलुक हो। त्यस कारणले हामीले अरूले गरेको राम्रो अभ्यासलाई पनि यदि चाँडै ल्याउन सकेनौँ भने हामी चाहिँ पछि पर्छौँ। उदाहरणको लागि कम्बोडियन सरकारले एउटा निजी कम्पनीलाई 3,54,000 हेक्टर जमिन उसले चाहिँ त्यो कम्पनीलाई कृषि उपज उत्पादन गर्नको लागि दिएको छ। त्यो हाम्रो अलिकति पर्सपेक्टिभ हेऱ्यो भने मलाई लाग्छ यो 2 नम्बर प्रदेशको हाराहारी हुन्छ। 2 नम्बर प्रदेशमा जति जग्गा जमिन छ त्यति नै ठुलो हुन आउँछ। त्यत्रो एउटा क्षेत्र चाहिँ हामीले एउटा कम्पनीलाई चाहिँ सरकारले उपलब्ध गराएको छ, त्यहाँ खेती गरेर ऊ खेतीपाती पनि एक्सपोर्ट गरिरहेको छ, हामी किन यति अनुदार बनिरहेछौँ नेपालमा, जबकि नेपाल चाहिँ कम्बोडियाभन्दा ठुलो देश हो, हामीसँग धेरै अभाव पनि छैन। त्यस कारणले हामीले अलिकति उदारतापूर्वक सोच्नुपर्ने चाहिँ बेला आएको छ। त्यो गर्न सकियो भने फेरि लगानी नेपालमा आउँछ, सम्भावना त धेरै छ नि छ, तर हामीले चाहिँ त्यो सम्भावनालाई विगतमा पनि हामीले सम्भावनाहरू र अवसरहरू खेर फाल्यौँ। अहिलेको सरकारले न्यूनतम रूपमा त्यो खेर नफालोस् भन्ने हाम्रो धेरै ठुलो अभिलाषा छ। यो द्वितीयको सरकारलाई यस्तो अवसर खेर फाल्ने छुट पनि त छैन नि होइन? होइन, छुट त कुनै सरकारलाई नै हुनु हुँदैन, झन् अहिलेको सरकारलाई त झनै छैन, किन सरकार भने त फेरि 2 करोड 80 लाख जनताकै सरकार हो नि त। दुई तिहाई मत प्राप्त गरे पनि आज जुन सरकार सिंहदरबारमा छ, आजको नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली 3 करोड नेपाली जनताकै उहाँ प्रधानमन्त्री हो। त्यस कारण हामी सबैले चाहिँ त्यो कुरालाई महसुस गर्नुपर्छ र त्यो महसुस गर्न योग्य वातावरण बनाउने फेरि सम्माननीय प्रधानमन्त्रीकै जिम्मा हो, उहाँले त्यो जिम्मा लिनु पनि पर्छ। त्यस कारणले मलाई के लाग्छ भने अहिलेको यो परिवर्तित परिवेशलाई पनि हामीले मूल्याङ्कन गर्नु जरुरी छ, किनकि भयभरको लगानी चिन, भारत, बङ्गलादेश, श्रीलङ्का नजाओस् कि, हाम्रो आफ्नै देशको पनि पर्कुलेट भएर जानु बेर लाग्दैन, विदेशको त हामी कहाँ आउन अब गाह्रो हुने म देख्छु, किनकि यहाँबाट म्याक्सिमम् एक्सट्र्याक्सन गर्न पाइने जस्ता प्रोजेक्ट पायो भने यहाँ आउने, नभए उत्पादन गरेर राम्रो काम गरेर इनोभेसन गरेर टेक्नोलोजी डिप्लोय गरेर नेपालीलाई अवसरहरू सिर्जना गर्ने खालको लगानी नआउने, यहाँ त ठुलो व्यापक समस्या हामीले देखिरहेको, व्यापार नै भइरहेछ अधिकांश, अहिले त व्यापारै हो, अहिले त नेपालमा व्यापार नै अपार छ,
उद्योग धन्दा चलाउन त एकदमै कठिन छ, त्यसकारणले मलाई लाग्छ हामीले उद्योग धन्दा चलाउन सहज वातावरण बनाउनु पर्छ। त्यसको लागि हामीले दुई चारवटा नीतिगत सुझाव दिएको छौँ। एउटा हाम्रो आयात नीतिमा परिवर्तन गर्नुपर्छ, हामी कहाँ जसरी पनि जहाँको सस्तो मस्तो जे भए पनि ल्याएर बेच्न पाइने नीति छ त्यो फेर्नै पर्छ। अमेरिकाले चिनको प्रडक्टलाई म त कहाँ म कहाँ आउन दिन्न, तँलाई म बढी ट्याक्स लगाउँछु भन्छ, हरेक इकोनोमीलाई त्यही भनिरहेको छ। जापानमा आज अमेरिकाको राष्ट्रपति हुनुहुन्छ, उहाँले तिम्रो चाहिँ हामी कहाँ आयात धेरै भयो, तिमीले चाहिँ यो सरप्लस चाहिँ यो यति धेरै राख्न पाउँदैनौ भनेर त्यहाँ गाली गरिरहेको। आयात बन्द गर्न सम्भव छ र नेपाललाई? हामीले आयात बन्द गरौँ भनेनौँ, रेगुलेट त गर्नु पऱ्यो नि। हामीले नेपाललाई के चाहिने के नचाहिने, नेपालमा कस्तो गुणस्तरको सामान ल्याउनु पाइने कस्तो ल्याउन नपाइने, त्यो ल्याउँदाखेरि त्यसले कति चाहिँ ड्युटी तिर्नुपर्ने। अहिले त कस्तो छ भने उद्योग धन्दा खोलेर बनाएको चाहिँ इनपुट भन्दा त्यो आयातित सामान सस्तो छ, हाम्रो इनपुट महँगो, अनि म जस्तै कम्पनीले बनाएको चाहिँ फिनिस प्रडक्ट चाहिँ अर्थात् म औषधि बनाउँछु, औषधि सस्तो आएपछि त्योसँग कम्पिट गर्न त धेरै गाह्रो हुन्छ, किनकि हाम्रा दुवै छिमेकीहरू ठुल्ठुला राष्ट्र हुन् कि। हामीसँग बोर्डर जोडिएको भारत र चिनको मात्रै कुरा नगरौँ, हाम्रो अलि परका छिमेकी हेरौँ न हामी, बङ्गलादेश 16-17 करोड मान्छे बस्छन्, पाकिस्तानमा 18-19 करोड मान्छे बस्छन्। हाम्रो छिमेकमा ज्यादै पपुलस मार्केटहरू छन् कि, त्यस कारणले हामी कहाँ धेरै सानो बजार भनेको भुटान हो। भुटानमा नेपाली उत्पादनले धेरै ठुलो मार्केट लिन सम्भव म देख्दिनँ, किनकि त्यहाँ भारतको लागि एकदम सुविधाजन्य व्यवसाय छ, भारतीय सामानलाई त्यहाँ एकदम इजी एक्सेस छ, जसरी भुटानलाई चाहिँ इजी भारतले दिएको छ त्यसै गरी उनीहरूले इजी बनाइदिएको छ। त्यस कारणले नेपालीहरू गएर त्यहाँ कम्पिट गर्नु, नेपालीहरू गएर भारत चिनमा कम्पिट गर्नु सहज छैन। हामीले हेर्दा ठुलो मार्केट हो, तर त्यहाँ गएर नेपालीहरूले कम्पिट गर्न सक्ने वातावरण अझै बनेको छैन, किनकि उनीहरूले नन ट्यारिफ मेजर्सहरू लगाउँछ। चिनले चाहिँ नेपालमा राम्रोसँग उत्पादन हुनसक्ने कुनै पनि वस्तुलाई इजी एक्सेस दिएको छैन। हालाँकि उसले के भन्छ भने मैले 8,000 वस्तु तिमीलाई चाहिँ एकदम सजिलो ल्याउन दिएको छु भन्छ। त्यसमा पढ्नुभयो भने सबभन्दा माथि तपाईँले एरोस्पेस इन्डस्ट्री, एरोनेटिकल प्रडक्ट्स, सिप बिल्डिङ मटेरियल, ठुल्ठुलो पानी जहाजको इन्जिन भन्छ। नेपालले पानी जहाजको इन्जिन बनाएर चिनमा चाहिँ जिरो ड्युटीमा एक्सपोर्ट गर्न त अझै 20-50 वर्ष लाग्ला नि त। अहिले त हामीलाई त्यसको केही अर्थ छैन, त्यस कारणले हामीलाई त हामी कहाँ उत्पादन हुने वस्तुहरू त्यहाँ चाहिँ सहज तरिकाले जान पाउने हुनुपर्छ। त्यस्तै समस्या हामीलाई भारतसँग छ। भारतले पनि नेपालका कुनै वस्तुहरू गएर त्यो बजारमा अलिकति केही राम्रो काम गर्न थाल्यो भने उनीहरूलाई नन ट्यारिफ मेजर्सहरू लगाइदिन्छ, एन्टी डम्पिङ ड्युटिजहरू लगाइदिन्छ, थुप्रै मेजर्सहरू उसले चाहिँ गर्छ, इभन हाम्रो साधारण खाद्यान्नमा गर्छ। हामी भारतको केरा टेस्ट नगरिकन ल्याउँछौँ, नेपालको काउली चाहिँ टेस्ट गर्नुपर्छ, टेस्ट नगरी जान पाउँदैन, जान पाउँदैन, त्यसलाई त्यहाँ झुलाइन्छ। त्यस कारणले त्यो राख्दा राख्दै काउली बिग्रिन बेर लाग्दैन। हामी संसारका हरेक मुलुकबाट चाहिँ के पनि नगरिकन सरसामान ल्याउने, कहीँ त्यसलाई नीतिगत रेस्ट्रिक्सन नगर्ने, अनि नेपालीहरूलाई जहाँ त्यहीँ नीतिगत रेस्ट्रिक्सन छ। त्यस कारणले हामीले यसमा गम्भीर हुन सकेनौँ भने नेपालको अवसरहरूबाट हामीले सदुपयोग गर्दै अर्थतन्त्रमाथि लानु चाहिँ हामीलाई सहज हुँदैन। त्यस कारणले मलाई विश्वास छ सरकारले र विशेषतः अर्थमन्त्रीज्यूले यसलाई धेरै गम्भीर भएर एड्रेस गर्नुहुन्छ होला भन्ने मेरो अपेक्षा छ। हामी अब कार्यक्रमको अन्तिमतिर पनि आइसक्यौँ। जस्तो नेपालको अर्थव्यवस्था सुधार गर्न, यहाँ उद्यमशीलता विकास गर्न, उत्पादन बढाउन यहाँले भने जस्तै त्यो गर्न मेन भूमिका चाहिँ सरकारकै रह्यो। होइन, हामी निजी क्षेत्रको पनि छ, हामीले लगानी वृद्धि गर्नुपर्ने, प्रविधि ल्याउनुपर्ने काममा हामी तदारुकताको साथ काम गर्छौँ, तर वातावरण बनाउने ऐन कानुन बनाउने प्रक्रियामा चाहिँ फेरि सरकारकै रोल हुन्छ, किनकि त्यसमा त हामीले रोल प्ले गर्न सक्दैनौँ। र हरेकचोटि मलाई एउटा के लाग्छ भने मैले यो अझै पनि कम्प्लेक्स सिस्टम बुझेको छैन। जब म प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई या उद्योगमन्त्रीज्यूलाई भेट्छु, उहाँहरूले धेरै राम्रो विचारहरू प्रस्तुत गर्नुहुन्छ, तर कानुन बन्ने प्रक्रियामा जब ड्राफ्ट पार्लियामेन्टमा पुग्छ त्यो चाहिँ फेरि अत्यन्त अनुदार, उद्योग धन्दालाई प्रवर्धन गर्ने खालको आइरहेको छैन। त्यस कारणले त्यहाँ कहीँ न कहीँ मिसम्याच चाहिँ म देख्छु, त्यसलाई सुधार गर्नुपर्नेछ, त्यसलाई तदारुकताको साथै सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो, हामीले यो संशय छ निजी क्षेत्र र सरकारको बिचमा, त्यसलाई घटाउनुपर्नेछ। हामीले एक आपसमा सद्भाव र विश्वासको वृद्धि गर्नुपर्नेछ। र तेस्रो, विगतमा हामीले धेरै लामो समयदेखि सरकारका इन्स्टिट्युसन्सहरू कमजोर बनायौँ, कमजोर भयो क्या हाम्रा संस्थाहरू, कतिपय मन्त्रालय ब्रेक गऱ्यौँ, फेरि मन्त्रालय जोड्यौँ, अर्थात् मन्त्रालयहरू पनि त्यो फाइल बोकेर छुट्टिए, फाइल बोकेर जोडिए, विभागहरू पनि त्यस्तै भए। त्यस कारणले त्यहाँ इन्स्टिट्युसनल मेमोरी, इन्स्टिट्युसनल क्यापासिटी चाहिँ बनिसकेका छैन, त्यो बनाउनु पर्नेछ। त्यस कारणले यो सरकारलाई धेरै दायित्वहरू छन्, धेरै जिम्मेवारीहरू छन् यो सरकारलाई।
यो सबै बुझेर सरकारले चाहिँ अलि गहनतम दृष्टिकोणका साथ सरकारभित्रको इन्स्टिट्युसनल क्यापासिटी बिल्ड गर्नलाई पनि अहिलेको अर्थतन्त्रको समस्या बुझेर अर्थमन्त्रीज्यूले केही ल्याउनुभयो भने र हामी सरकारको तर्फबाट अहिले अपेक्षा गरेका ती साधारण कुराहरू पहिलो कुरा उद्योग धन्दा स्थापना गर्दा त्यसको लागत नबढ्ने गरी नीतिमा परिवर्तन गर्ने दोस्रो सहज र अत्यन्त खुला तरिकाले जहाँबाट जे पनि आयात गरेर खानु पाइने गरी नीतिहरू चाहिँ नबनाउने त्यसलाई रिभर्स गर्ने र तेस्रो चाहिँ कहीँ कहीँ सरकारी समस्याहरू छन् जस्तो म मेरो औषधि उद्योग एउटा म समस्या तपाईँलाई तपाईँको कार्यक्रम मार्फत जनतालाई पनि जानकारी गराउँ उच्च न्यायालयले एउटा निर्णय गरेको छ त्यो भनेको पुनरावेदन अदालत त्यसले एउटा के निर्णय गरिदियो भने केही यस्ता औषधिजन्य वस्तुहरू चाहिँ खाद्यान्नको रूपमा आउँछन् यिनीहरू यी खाद्यान्न हुन् यसलाई चाहिँ आयातलाई प्रतिबन्ध नलगाउनु यसलाई सहज रूपमा नेपालमा बिक्री वितरण गर्न दिनु भनेर उत्प्रेषण जारी गर्यो औषधि व्यवस्था विभाग जुन विभागले हामीलाई नियन्त्रण गर्छ त्यो विभागले के भन्छ भने यस्ता वस्तुहरू त औषधिजन्य हुन् यो तिमीहरूले बनाउन पाउँदैनौ भन्छ त्यसको अर्थ के रह्यो भने त्यस्ता वस्तुहरू विदेशबाट सहजै नेपालमा ल्याएर बिक्री वितरण गरेर मुनाफा खान पाइयो नेपालभित्र खुलेका कम्पनीहरूले बनाउन पाएन संसारमा यस्तो कुनै मुलुकमा भेट्दिनँ जुन मुलुकमा आफ्नो देशको उद्योगले बनाउन नपाउने कुरा अर्को मुलुकको इन्डस्ट्रीले बनाएर नेपालमा बेचेर मुनाफा खान पाउँछ र त्यो सरकारले अहिलेसम्म एड्रेस पनि गरेका छैन यस्ता खालका विसङ्गतिहरू यी समस्याहरूलाई सरकारले सम्बोधन गर्नुपर्नेछ यो गर्न नसक्दा यो त एउटा साधारण इक्जाम्पल भने यस्ता धेरै इक्जाम्पलहरू छन् नेपालमा जसको कारणले नेपालमा खुलेका उद्योग धन्दाहरू चाहिँ फस्टाउनै सकेनन् तिनीहरू एउटा लेभलमै पुग्न सकेनन् हाम्रा ती पुराना कानुनहरूलाई त्यस कारणले हामीले परिवर्तन र समायोजन गर्न अनुरोध गरिरहेका हौँ र त्यसलाई चाहिँ उदारतापूर्वक गरिनुपर्छ भनेको कारण चाहिँ त्यो समय दिनुभयो यहाँलाई धन्यवाद यहाँको कार्यक्रम मार्फत म नेपाली जनतालाई फेरि पनि आश्वस्त पार्न चाहन्छु नेपालमा अवसरहरू पनि छन् अर्थमन्त्रीज्यूले ल्याउने बजेट चाहिँ असल आउने हामीले अपेक्षा पनि गरेका छौँ त्यो आयो भने नेपालमा लगानी बढ्छ र उत्पादन पनि बढाउन सम्भव हुन्छ मलाई आफ्नो विचार राख्ने अवसर दिनुभयो म धेरै धन्यवाद दिन चाहन्छु दर्शकबिन आजको लागि कार्यक्रम यति नै तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार